हेलो गाइस, वेलकम बैक टू माय चैनल। तब मेरे चैनल में स्वागत है। आज से मैं के देखने गए रहेछु नि चौरस्ता को राति को भीड़भाड़ तब देखने गए रहेछु। तो भीड़भाड़ तब हेर्न सक्नुहुन्छ नि दिउँसो जो सबै माथि तपाईँहरूको दिउँसो भने चाहिँ तपाईँको सबै टुरिस्टहरू बाहिर साइट सिनहरू गएको हुन्छ। अनि बेलुका चाहिँ सबैजना एकै ठाउँ भएको कारणले गर्दा चौरस्तामा हुन्छ। तर पनि आज धेरै भिडहरू कम्ती भएको रहेछ। ल हेर्दै गर्नुहोस् गाइस मेरो च्यानललाई। त्यही हो बेलुकाको भिड चौरस्ताको। चौरस्तामा दिउँसो चाहिँ सबै यताउति घुम्छ, बेलुका चाहिँ चौरस्तामा घुम्दिन्छ टुरिस्टहरू। पुरा भिड छ टुरिस्टहरू। यस्तै चौरस्ताबाट क्यानभिस जाने ओह्रालो छाताहरू अरे तो पूछ रहा था दिमाग कान नाक सही रहे नाइटको दृश्य दार्जिलिङ चौरस्ताको नाइटमा दाजुको माग्ने तरिका पनि अलग्गै छ। अर्को बक्सहरू पनि लाएर तौलिने मिसिन पनि लाएर माग्छ नि दाजुले। हामी
अस्तिको हेरि चाहिँ भिड निकै कम्ती भइसकेको छ। बहुत भीड़ा इच्छा दूध चाहिए भैया ये भी तो मैंने ऑस्ट्रेलिया के बिजी छ घुम्ने मजाले घुमिरहेको छ फोटो खींची Yeah.
तर मन चाहिँ निकै घटेछ अस्तिको हेरी चाहिँ अहिले निकै कम्ती रहेछ अब त यहाँ त छिर्न पनि त आउँदैन ठीक बोला हेर्दै गर्नुहोस् चाहिँ गाइस यस्तै भिडियोहरू भए पनि तपाईँहरूको अगाडि ल्याउँदै गर्नेछु। यो चाहिँ क्याबिन त्यस अगाडि हो यहाँनिर पनि भिडभन्दा पनि भिडै छ ल त तपाईँहरूले हेरिदिनुहोस् मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् गाइस।